बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अर्रहमानिर्रहीम मालिक यौमिद्दीन। इय्याका नअबुदु व इय्याका नस्तईन। इहदिनस सिरातल मुस्तकीम सिरातल लज़ीना अनअमत अलैहिम गैरिल मग़ज़ूबि अलैहिम वलद्दालिलीन। अल्लाहुम्मा कुल वलियकल हुज्जत बिनिल हसन। सलातुका अलैहि व अला आबाइही फी हाज़िहि साअति व फी कुल्लि साअतिन। ومن ساعة الليل والنهار وليا وحافظا وقائدا وناصرا ودليلا تسكنه ورزقته وتمتعوا فيها طويلا يا رب محمد وآل محمد أجل فرجال محمد اللهم صل على محمد وآل محمد صلوات سارے